हेलो मेरो प्यारो प्यारो साथीभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो तर्फबाट नमस्कार अनि स्वागत छ हाम्रो च्यानलमा। यहाँ फेरि पनि एउटा त्यस्तै स्टोरी लिएर आएको छु जुन स्टोरीको मुभी अलरेडी इन्डियामा केही समय अगाडि नै रिलिज भइसकेको छ। हो यो स्टोरीको नाम स्त्री। यसमा केही अपडेट गरेर स्त्री 2 बनाएको छु। आशा छ कि यो स्टोरी तपाईँहरूलाई पनि अवश्य पनि रहस्यमय लाग्नेछन्। अब यहाँ केही समयको बर्बाद नगरिकन हामी सबै अगाडि बढौँ। अगाडि बढ्नुभन्दा पहिले म के भन्न चाहन्छु, एक दिन पहिले अपलोड गरेको जुन हरर स्टोरीबाट न्यू सब्सक्राइबरहरू प्लस भएको छ, यो मेरो लागि खुसीको कुरा हो। सो यहाँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटनलाई प्रेस गर्नुहोला, साथै बेल आइकनको बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला। तबसम्मको लागि साथ अनि सपोर्ट गर्दै गर्नुहोला। लेट्स स्टार्ट। दिवाली चाडपर्वको दिन हामी सबैजना यति धेरै खुसी हुन्छौँ कि वर्ष दिनमा एकपटक आउने गर्दछ, जहाँ हरेक परिवारहरूमा निकै रमाइलोको दिन हुने गर्दछ। तर यदि एउटा यस्तो कुरा मणिपुर भन्ने ठाउँ जहाँ दिवाली मनाउन पनि 10 पटक सोचेर डरको साथमा मनाउने गर्दछ र यो दिवाली वर्षमा एकपटक आउने गर्दछन् जुन घरबाट बाहिर निस्कन पनि डर लिएर निस्कनु पर्ने हुन्छ। हो साथीहरू, यो गाउँको नाम मणिपुर हुन्। मणिपुर गाउँमा आजभन्दा लगभग 4 वर्ष अगाडि पहिले एउटी एकदम सुन्दर महिला बस्ने गर्दथे जसलाई कालो मन्त्रको बारेमा थाहा थियो। गाउँमा रहेका ती मानिसहरूलाई यो बारेमा पहिलेदेखि नै थाहा थियो, तर कसैले पनि ती महिलालाई सबुतको साथमा कहिले पक्रिन सकेका थिएनन्। ती महिलाले एउटा हट्टाकट्टा योङ केटासँग विवाह गरेकी थिइन्, जो कि पुरा तरिकाले ती महिलाको बसमा थियो, साथै 2 बच्चाहरू पनि थियो। ती महिलाले आफ्नो 2 बच्चाहरूसँग पनि कालो मन्त्र युज गर्ने गर्दथे ताकि उसको ती बच्चाहरूसँग पनि कालो जादु आओस् अनि आउनेवाला दिनहरूमा यो गाउँमा राज गरेर बस्न सकुन्। तर यो कुरा अचानक गाउँमा सबै मानिसहरूलाई थाहा हुन पुग्यो, त्यसैले गाउँवालाहरू मिलेर ती 2 बच्चालाई खोलामा अपहरण गरेर फ्यालिदिए। ती महिला आफ्नो बच्चालाई खोज्दै गर्दै जाँदा नदीको छेउमा पुगिन्। तब ती महिलाले नदीको पानीमाथि बगिरहेको आफ्नो बच्चाको लासलाई देखिन्। उनी आफ्नो बच्चाको लास देखेर धेरै स्वरमा रुन थाले। उसले भनिन् कि जो कसैले उसको बच्चालाई मारेको छन् ती सबैलाई नराम्रो तरिकाले मृत्यु दिनेछु। त्यो दिनपछि ती महिला आफ्नो श्रीमानसँग हरेक रात घरबाट बाहिर निस्कने गर्दथे र ती गाउँबाट बच्चाहरू उठाएर घरमा लिएर आउने गर्दथे। त्यसपछि ती बच्चाहरूलाई सुताएर उसले आफ्नो मरेको बच्चाको आत्मालाई शरीरमा मिलाउने कोसिस गर्ने गर्दथे। उसको जादु त्यति बलियो त थिएन ताकि मरेको मान्छेको लासलाई जिउँदो गराउन, त्यसैले धेरै पटक आफ्नो बच्चाको आत्मालाई कुनै बच्चाको शरीरमा मिलाउन असफल भएकी थिइन्, जसको कारणले त्यो बच्चाहरूको मृत्यु हुने गर्दथे। गाउँको सबै घरका बच्चाहरू एक एक गर्दै हराउन थाले। तब ती गाउँवालाहरूलाई शङ्का हुन थाल्यो कि यो सबै कुराहरूको पछाडि तिनै जादुवाला महिलाको काम हुनुपर्छ। तर ठिक दिवालीको दिनमै ती मानिसहरूको शङ्का सत्यमा परिवर्तन भयो। दिवालीको दिन तिनै महिलाको घरबाट ठुलो आवाजमा अनौठो अनि डरलाग्दो आवाजहरू आएको थियो। गाउँका मानिसहरूले त्यो घरमा गएर झ्यालबाट हेर्न थाल्यो। उनीहरूले देखिन् कि ती 2 बच्चालाई अग्निको छेउमा राखेर जुन बाँधेर सुताएर केही मन्त्रहरू फुकिरहेकी थिइन् ती महिला। गाउँवालाहरूलाई जुन मौकाको पर्खाइ थियो त्यो मौका तिनीहरूले पाए र सबैजना सबै कुराहरूको तयार पारेर सिधै घरभित्र घुसिदियो अनि ती महिला र उसकी श्रीमानलाई खाँबामा बाँधिदियो। ती महिलाले कराउँदै गर्दै भनिन् कि उसलाई उसको बच्चासँग मिल्ने दिन थियो आजको दिन। उनी गाउँवालाहरूलाई भिख मागिरहेकी थिइन् कि छोडिदिनु भनी, तर गाउँवालाहरूले उसको एक कुरा पनि सुनेनन्।
चाडपर्वको दिन थियो। त्यसैले उनीहरूले सोचे कि यो चुडेलाई भुइँपड्कामा पड्काएर जलाएर मार्नुपर्छ। तिनीहरूले उसलाई अनि उसको श्रीमानलाई पटाकाले शरीरमा बाँधेर पटाकामा आगो लगाइदियो। साथमा ठुलो ठुलो आवाजले पड्कन थाल्यो र त्यो पटाकाबाट शरीरको कपडामा आगो लागेर जल्न थाले। उसको श्रीमान त्यही प्राण त्यागिदियो। तर डराउनेवाला कुरा यो थियो कि अब ती महिला कराउन छोडेकी थिइन्। उनी सानो आवाजमा केही कुरा भन्दै थिइन्, सायद केही कालो मन्त्र। गाउँवालाहरूले यो कुरामा त्यति ध्यान नदिकन त्यहाँबाट फटाफट भागे। तर त्यो नै तिनीहरूको सबैभन्दा ठुलो गल्ती थियो। ती महिलाले जुन मन्त्र जपेकी थिइन्, जसको कारणले जलेको शरीर पनि मृत्यु आधा भइसकेको, जुन आधा शरीर पनि जिउँदै थिइन्, जुन डोरीले उसलाई बाँधेको थियो त्यो डोरी आगोको कारणले टुक्रा टुक्रा भए र ती महिला फ्री भइन्। उसको शरीर अहिलेसम्म पनि जलिरहेको थियो। पुरा शरीरमा केही कोषहरू खरानी, तर ऊ जिउँदै थिइन्। ती महिला पागल जस्तै हाँस्दै हाँस्दै गर्दै नदीमा गएर हाम फालिन्। गाउँवालाहरूलाई लाग्यो कि ती महिलाको मृत्यु भइसक्यो, तर उनीहरूलाई यो कुरा थाहा थिएन कि उनी जिउँदै लास भएर भड्किरहेकी छिन्। अर्को रातबाट हरेक घरको ढोकाहरूमा ठुल्ठुलो आवाजले ढकढक ढकढक हुन थाले। यहाँ जब गाउँवालाहरूले उसलाई देख्यो, तब ती महिलाको हालत देखेर तिनीहरूको डरले रौँ खडा भयो। ती महिला अब पुरा तरिकाले एक जिउँदो लास बनेकी थिइन्। अब उसलाई मार्न पनि कसैको पनि हातमा असम्भव थियो। तब सबैजना आफ्नो ज्यानको भिख माग्न थाल्यो, तर उसले कसैलाई पनि छोडेन। त्यो दिवाली पछि ती महिला हरेक वर्षको दिवालीमा त्यो मणिपुर गाउँमा देख्ने गर्दछन्। पुरा गाउँमा जसले पनि सबैभन्दा पहिलो पटक पटका पड्काउने गर्दछ, उसैको घरको बच्चालाई उठाएर लाने गर्दछ। सो यो दीपावली तपाईँहरू तपाईँको फ्यामिलीसँग सँगै मिलेर सेलिब्रेट गर्नुभएको छ भने यो कुरा याद राख्नु कि तपाईँहरू कति धेरै भाग्यमानी हुनुहुन्छ जो कि तपाईँहरू त्यो मणिपुर गाउँमा जन्म लिनुभएको छैन। 4 PM हरर एक्सप्लेनरको तर्फबाट तपाईँहरूलाई हार्दिक शुभकामना। अब के भयो भाइ? ओइ ओइ ओइ, के भयो? डराउनु भएको? नडराउनुहोस्, यो सबै मैले गरेको प्रब्लम हो। ओके, यदि तपाईँहरूलाई यो कथा राम्रो लाग्यो भने सब्सक्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनमा प्रेस गर्न पनि नबिर्सिनुहोला, ताकि अर्को कथाको जानकारी सबैभन्दा पहिले तपाईँ कहाँ आओस्। जीवन सबैको लागि एक अँध्यारो बाटो जस्तो हो, जहाँ हरेक पाइलामा सावधान हुन जरुरी छ। आत्माले जब शरीर त्याग्न थाल्छन्, जीवनको महत्त्व तब थाहा पाउन थाल्छ, तर धेरै ढिला भइसकेको हुन्छ। त्यसैले हामी तपाईँ अनि सबैजना खुसी रहनु, अरूको लागि राम्रो अनि भलाइको कुरा सोच्नुहोस्, ताकि तपाईँको मृत्युपछि तपाईँको आत्माले पुण्य पाओस्। अघिल्लो स्टोरीमा भेट्ने नै छौँ हामी। तबसम्मको लागि माया गर्दै गर्नुहोला अनि आफ्नो ख्याल पनि राख्दै गर्नुहोला। बाई बाई, सी यु सुन।